नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणका कारण एकै दिन 9 जनाको मृत्यु, एक हप्ता यता मात्रै 26 को ज्यान गयो, 24 घण्टामा 484 संक्रमित थपिए। महामारी नियन्त्रणमा झण्डै 12 अर्ब रुपियाँ खर्च, जोखिम बढ्दै जाँदा कोरोना कोष रित्तिँदै आइसोलेसन र आइसियु अभावले उपचारबाटै वञ्चित हुने जोखिम। संक्रमणबाट बच्न डिजिटल भुक्तानीको क्रम बढ्दो, लकडाउन पछिका हरेक महिनामा दोब्बर वृद्धि, असारमा मात्रै 24 अर्ब 30 करोड कारोबार। महामारीका 6 महिनामा बेलायती अर्थतन्त्र 20.5% खुम्चियो, उत्पादन र निर्माण क्षेत्र ठप्प हुँदा मन्दीको चपेटामा परेको प्रधानमन्त्री जोन्सनको स्वीकारोक्ति। र महामारीको जोखिम पुनः बढेपछि तय भइसकेका खेल प्रतियोगिता धमाधम रोकिँदै फिफा विश्वकप तथा एसिया कप छनौटका खेलहरू फेरि स्थगित। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या 92 पुगेको छ। पछिल्लो पल्ट विराटनगरका 57 वर्षका पुरुषको भाइरसका कारण मृत्यु भएको छ। मधुमेहका बिरामी उनको विराटनगरको कोरोना अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 55 वर्षीय पुरुषको पनि ज्यान गएको छ। मृत्यु भएका मोरङ बुढीगङ्गाका उनमा ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या थियो। यस्तै काठमाडौँको एम्स अस्पतालमा उपचाररत धादिङ नीलकण्ठका 32 वर्षीय पुरुषको मृत्यु भएको छ। क्षयरोगबाट पीडित उनको 27 गते कोरोना पुष्टि भएको थियो। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। यस्तै बाराकलैयाका 75 वर्षीय पुरुषको किस्ट मेडिकल कलेजमा मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज कोरोना पुष्टि भएका उनी मृगौला तथा दमका रोगी थिए। यता काठमाडौँ टेकुका 78 वर्षीय महिलाको पनि किस्ट मेडिकल कलेजमा मृत्यु भएको छ। साउन 26 गतेदेखि उपचाररत उनमा मधुमेह र रक्तचापको समस्या थियो। यस्तै धनुषा जनकपुरकी 38 वर्षीय महिलाको पनि आजै मृत्यु भएको छ। साउन 18 गते कोरोना पुष्टि भएका जनकपुरकै 71 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा मृत्यु भएको छ। त्यसैगरी कपिलवस्तुको तौली हवाका 42 वर्षीय पुरुषको बोटुवलमा कोरोना अस्पतालमा ज्यान गएको हो। ज्वरो तथा निमोनिया भई उनी साउन 25 गते अस्पताल भर्ना भएका थिए। आज उपत्यकामा एकै दिन 138 सहित देशभर 484 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ कोरोनाको केन्द्र बन्दै गएपछि सरकारले परिवार र साथीभाइलाई संक्रमणबाट जोगाउन आफै सचेत हुन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 109, ललितपुरमा 21 र भक्तपुरमा 8 जना थपिएका छन्। 10,481 पीसीआर परीक्षण गर्दा मुलुकभर 484 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संख्या 24,432 पुगेको छ। संक्रमण बढ्दै गएको छ, तर त्यस अनुपातमा उपचारपछि फर्कनेहरू कम हुँदा अस्पतालमा चाप बढेको हो। तथा रोगसँग लड्ने क्षमता कमजोर भएका व्यक्तिहरूलाई मद्दत गरौँ। आफ्नो समुदायका संवेदनशील व्यक्तिहरूलाई सरसामान र औषधिहरूबाट मद्दत गरौँ। स्वास्थ्य कर्मीहरूलाई कामको बोझ भएकोले उनीहरूलाई आफूले क्लिनिक र अस्पतालमा जीवन बचाउने कार्य गरिरहँदा आफ्ना बालबच्चा वा आमा बुबाको हेरचाह गरिदिन तपाईँको सहयोगको आवश्यकता पर्न सक्छ। पछिल्लो 24 घण्टामा मोरङमा 48, महुत्तरीमा 44, धनुषामा 39 र रौतहटमा 24 जना थपिएका छन्। यस्तै सुर्खेतमा 18, मकवानपुरमा 16, सुनसरी, चितवन र बारामा 15-15, कास्कीमा 13, झापा र सिराहामा 10-10 र रूपन्देहीमा 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोरोना मुक्त हुनेको संख्या 16,728 छ। यसैबीच सरकारले घना बस्ती भएका शहरमा सञ्चालित शपिङ मल तथा होटल रेस्टुरेन्टका कामदार र कर्मचारीको पीसीआर परीक्षण सम्बन्धित उद्यमी व्यवसायकै खर्चमा गर्न निर्देशन दिएको छ। यसैगरी संक्रमण र जोखिमबाट जोगिने सबै स्वास्थ्य संस्थाले अनिवार्य पीसीआर परीक्षण गरेर मात्रै स्वास्थ्यकर्मीलाई काममा लगाउन पनि मन्त्रालयले निर्देश गरेको छ। लक्षण सहितका संक्रमितको संख्या बढ्दै जाँदा मृत्यु दर पनि दिनदिनै बढिरहेको छ। जेठ 2 गते संक्रमितको पहिलो मृत्यु भएकोमा अहिले त्यो संख्या 92 पुगिसकेको छ। गएको 24 घण्टामा मात्रै 9 जनाको मृत्यु भएको छ। नेपालमा पहिलो कोरोना संक्रमण माघ 9 गते देखिएको थियो। त्यसको 2 महिनापछि
चैत 10 गते मात्र दोस्रो व्यक्तिमा भाइरस भेटिएको थियो। संक्रमितको संख्या 24,432 पुग्दा मृतकको संख्या पनि उच्च दरमा बढ्न थालेको छ। जेठ 2 गते पहिलो मृत्यु भएकोमा त्यसको 2 महिनासम्म 39 जना संक्रमितको ज्यान गएको थियो। साउन लागेपछि 4 हप्तामै 53 जना थप संक्रमितको मृत्यु भइसकेको छ। साउनको पहिलो साता 4 जनाको ज्यान गएको थियो। त्यसपछि क्रमशः यो दर उकालो लाग्दै दोस्रो साता 9 जनाको मृत्यु भयो। तेस्रो हप्तामा 14 जना मृतक थपिए। अझ 22 गतेदेखि 27 गतेसम्मका 6 दिनमै 17 जनाको ज्यान गइसकेको छ। 28 गते दिउँसोसम्म मात्रै 9 जना संक्रमितले ज्यान गुमाएका छन्। यो समेत जोड्दा साउन चौथो सातामा 26 जनाको मृत्यु भएको देखिन्छ, जुन पहिलो साताको तुलनामा 6 गुणाभन्दा बढी हो। लक्षण सहितका संक्रमित बढ्दै जानु र दीर्घ रोगीसम्म कोरोना भाइरस फैलिनु मृत्युदर बढ्नुको मुख्य कारण देखिन्छ। त्यस्तै संक्रमणपछि उचित हेरचाह र जटिल अवस्थाका बिरामीको उपचार व्यवस्थापन असहज हुँदा पनि परिस्थिति जटिल बन्दै गएको छ। हाम्रो जनसमुदायमा यो लकडाउन खुलिसकेपछि हाम्रो संक्रमण पनि यो कोरोनाको निवारण भएको भन्ने खालको जुन फिलिङ लिएर बस्नुभयो, त्यो भन्दा फरक स्थिति भएको छ। त्यसो भएर हामीले अझ जनसमुदाय अथवा हामी पनि अस्पतालको व्यवस्थापन अहिलेसम्म भएको हाम्रो व्यवस्थापनलाई अझ राम्रो गर्ने र व्यक्तिहरूको राम्रोसँग तयारी गरेर प्रिपेयरनेसमा अझै जानुपर्छ। लक्षण देखिएका र अवस्था जटिल बन्दै गएका बिरामीले समेत अस्पतालमा शय्या पाउन गाह्रो हुँदै गएको छ। तर त्यो अवस्थालाई मध्यनजर गरी वैकल्पिक व्यवस्थापनको कुनै योजना बनाइएको छैन। यो स्थितिलाई नियन्त्रणमा ल्याउनका लागि अहिले नै उपचार कक्षको क्षमता नबढाउने हो भने परिस्थिति अनुमान गरे भन्दा पनि खराब हुन सक्ने चेतावनी चिकित्सकहरूको छ। ठुलो चुनौती खडा भएर आएको छ। त्यसमा पनि अब लक्षणहरू थप यसमा लक्षणहरू देखिने, भर्ना हुने र मानवीय क्षति हुने। यसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ अब यसको भ्याक्सिन पनि नभएको, यसको उपचारको लागि औषधि पनि नभएको र हामीसँग रहेको भनेको जनस्वास्थ्यका मापदण्डहरू हुन्, जुन चाहिँ हामीले 3-4 महिना अगाडिदेखि भन्दै आएका थियौँ। अहिले पनि हामी अझ पनि हेल्थ चेकराइ गरिरहेको जस्तो लाग्दछ मलाई। यदि आगामी दिनमा अझ पनि हामीले जनस्वास्थ्यका यी मापदण्डहरूलाई कडाइका साथ लागू गरिएन भने अझ यो स्थिति चाहिँ अलिक खराब हुन सक्छ भन्ने कुरा चाहिँ आजको दिनमा यो देखिरहेको जुन एउटा मानवीय क्षतिको जुन सङ्ख्या बढिरहेको अवस्थामा चाहिँ त्यसले त्यतातिर चाहिँ सङ्केत गरिरहेको चाहिँ देख्दछु मैले। सरकारी तहमा हेर्दा सुरुमा थोरै सङ्ख्यामा संक्रमित हुँदा देखाइए जति गम्भीरता अहिले हरेक दिन मानिसको मृत्यु हुँदा पनि देखाइएको छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना महामारी नियन्त्रणमा 3 तहका सरकारबाट अहिलेसम्म 11 अर्ब 86 रुपियाँ खर्च भएको छ। सरकारी तथ्याङ्क अनुसार तीनै तहका कोषमा 17 अर्ब 84 करोड जम्मा भएकोमा अब 5 अर्ब 98 करोड मात्र बचत छ। कोरोना कोषबाट निकासा भएको अधिकांश रकम खर्च भएको भनिए पनि स्थानीय तहबाट यकिन विवरण भने आएको छैन। कोरोना कोषमा जम्मा भएको अधिकांश रकम सकिने लागेको र जोखिम झन बढ्दै जाँदा महामारी नियन्त्रणमा रकम जुटाउन समेत मुस्किल पर्ने देखिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि सङ्घीय सरकारले 8 अर्ब 9 करोड बजेट विनियोजन गरेको थियो। यसमध्ये सङ्घीय सरकारले औषधि खरिद लगायतका लागि 5 अर्ब 83 करोड खर्च गरेको छ। सङ्घीय सरकारले यति ठूलो रकम औषधि र आवश्यक उपकरण खरिदमा खर्च गरेको देखाए पनि दुवै पटकका खरिद विवादमुक्त बन्न सकेनन्। ओम्नी समूह र सेनाले महँगो रकम खर्चेर गुणस्तरहीन सामग्री आपूर्ति गरेको पाइएपछि अहिले संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। 7वटा प्रदेश सरकारले कोरोना कोषमा जम्मा भएको 2 अर्ब 37 करोड मध्ये 1 अर्ब 49 करोड खर्च गरेका छन्। प्रदेशहरूको कोरोना कोषमा अहिले 87 करोड 85 लाख रुपियाँ मात्र छ। त्यस्तै कोरोना स्थानीय तहका कोषमा रहेको 7 अर्ब 38 करोड रुपियाँ मध्ये अहिलेसम्म 6 अर्ब 2 करोड खर्च गर्दा 1 अर्ब 35 करोड मात्र बाँकी छ। कोरोना रोकथाम र नियन्त्रणका लागि सबैभन्दा बढी खर्च स्थानीय तहबाट भएको छ। त्यो 17 अर्ब 84 करोड मध्ये चाहिँ 11 अर्ब चान्चुन झन्डै 12 अर्ब 11 अर्ब 86 करोड जति चाहिँ पैसा निकासा दिएको र खर्च भएको छ।
निकासा सबै खर्च भइसकेको छ नि, निकासा दिएको खर्च गएको छ र बाँकी 5 अर्ब 98 करोड जति चाहिँ पैसा अहिले खर्च हुनलाई निकासा दिनलाई बाँकी देखिन्छ। महामारी नियन्त्रणका लागि बजेट अभाव भएको भन्दै विभिन्न स्थानीय तहबाट माग भइरहे पनि स्थानीय तहले निकासा रकमको खर्च विवरण बुझाएका छैनन्। महामारीको अवस्था जटिल बन्दै गएका बेला तिनै तहका कोरोना कोषमा जम्मा भएको रकम समेत रित्तिँदै गएकाले खर्च व्यवस्थापनको पक्ष थप चुनौतीपूर्ण बन्ने देखिएको छ। त्यो ठ्याक्कै आउँदैन। अहिले चाहिँ सिस्टम अपग्रेडको कारणबाट मालिकाना कार्यालयको सिस्टम हामी अपग्रेड पनि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको डाटाहरू आउनको लागि चाहिँ स्थानीय तहबाट गरेको सूत्रबाट खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ केही समय लाग्छ, आउनु चाहिँ आउँछ, केही समय लाग्छ। तर यतिखेर मैले तपाईँलाई चाहिँ यति नै खर्च निकासामध्ये यति खर्च भयो भनेर भन्न सक्दिनँ। तर निकासा दिएको पैसा अधिकांश पैसा धेरैजसो पैसाहरू चाहिँ खर्चको प्रक्रियामा छ वा खर्च भइसकेको छ। कतिपय स्थानीय तहले बजेट अभावमा महामारी नियन्त्रणमा समस्या भएको गुनासो गर्न थालिसकेका छन्। तर आर्थिक गतिविधि सङ्कुचित बन्दै गएको र राजस्व पनि अपेक्षित रूपमा असुल हुन नसकेका कारण तिनै तहका सरकारको लागि खर्च व्यवस्थापन ठूलो टाउको दुखाइ बन्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। गृहमन्त्री रामबहादुर थापाले छिमेकीको अतिक्रमणकारी चिन्तनका कारण सीमा क्षेत्रमा समस्या आएको बताएका छन्। संसदको राज्य व्यवस्था समितिमा सीमा समस्या समाधान सम्बन्धी आज भएको छलफलमा गृहमन्त्री थापाले कुनै देशको नाम नलिइकनै छिमेकीको सीमा अतिक्रमण गर्ने नीतिकै कारण समस्या बल्झेको आरोप लगाए। भारततर्फ सङ्केत गर्दै उनले सीमा स्तम्भ उखेल्ने र गायब पार्ने गरेको समेत आरोप लगाए। हाम्रा छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारणहरू छन्। अब पिलरहरू चाहिँ अब उखालेर फालिदिने अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने यस्ता अलिकता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ। नदीलाई आधार मानेर विगतमा सीमा निर्धारण गरिएको तर नदीले धार परिवर्तन गरेकाले सैद्धान्तिक समस्या देखिएको पनि उनको भनाइ छ। गृहमन्त्री थापाले सीमा समस्या समाधानका लागि परराष्ट्र मन्त्रालयको कूटनीतिक पहलका साथै जनस्तरबाट पनि दबाव आवश्यक रहेको बताए। करिब 3 करोड जनसङ्ख्या रहेको नेपालमा युवाको सङ्ख्या झन्डै आधा छ। 15 देखि 59 वर्ष उमेर समूहको सङ्ख्या त करिब 60% नै छ। तर त्यही जनसङ्ख्यालाई नेतृत्व गर्ने नेताहरू भने 70 वर्ष आसपास र त्योभन्दा पनि माथिका छन्। पटक पटक परीक्षित भइसकेका वृद्धहरूले युवामाथि शासन गर्न खोज्दा पनि जनस्तरमा असन्तुष्टि बल्दो छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार मुलुकको जनसङ्ख्या 3 करोड नागिसकेको छ। त्यसमध्ये 1 करोड 80 लाख अर्थात् झन्डै 60% 15 देखि 59 वर्ष उमेर समूहको उत्पादनशील सङ्ख्या छ। त्यसमा पनि 15 देखि 39 वर्षको युवा समूहको हिस्सा अधिक छ। यो समूह कि शिक्षा, रोजगारी र दैनिकी गुजाराकै लागि भौतारिँदैछ। क्षमता भएर पनि अवसर नपाएको समेत युवा समूह नै हो। त्यसैले यो समूह निकै अधैर्य छ र हरेक आन्दोलन र प्रदर्शनको अग्रमोर्चामा उभिने गर्छ। अर्थतन्त्रको मूल हिस्सा युवा जनशक्ति मुलुकको नेतृत्व तहमा भने पुग्न सकेको छैन। आखिर किन त? अधिकतम नेपालको जनसङ्ख्या जो युवाको छ उसले पारदर्शिता खोज्छ, जवाफदेहिता खोज्छ, उसले डेलिभरी खोज्छ। यो सरकारले नेतृत्वले के दिँदैछ त भनेर हेर्छ। तर हाम्रो राजनीतिक नेतृत्व कस्तो छ भने 25-30 वर्षदेखि त्यही कुरा गर्दै आएको छ र अहिलेको पुस्ता जो राजनीतिक पुस्ता छ उसलाई के लाग्छ भने हामी यत्रो वर्ष जेल परेर यत्रो सङ्घर्ष गरेर ल्याएको, त्यसकारण हामी जवाफदेही हुनु पर्दैन, पारदर्शी हुनु पर्दैन, जे गरे पनि हुन्छ भन्ने छ। त्यसले गर्दा अहिलेको राजनीतिक पुस्ताले न नयाँ विचार दिन सकेको छ, न त्यो राजनीतिक पुस्तामा त्यहाँ दलभित्र रूपान्तरण हुन सकेको छ। त्यसले गर्दा युवाहरूको अपेक्षा एकातिर छ र राजनीतिक वृत्तको नेतृत्व ओगट्ने पुस्ता चाहिँ अर्को छ। सङ्ख्या, श्रम, सहभागिता सबै हिसाबले वर्चस्व रहेको युवा समूहको राजनीतिमा पनि नेतृत्वदायी भूमिका हुनुपर्ने हो। तर राज्य सञ्चालनको निर्णायक तहमा 65 वर्षभन्दा माथिका र पटक पटक परीक्षित भइसकेका ज्येष्ठ नागरिकको घेरा छ। जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओली 68 वर्षका छन् भने उनलाई पार्टीभित्रैबाट चुनौती दिइरहेका पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल
उनैको समकालीन हुन्। अझ संविधान सच्चा र प्रधानमन्त्री बन्न पाउनुपर्ने दाबी गरिरहेका वामदेव गौतम त 72 पार गरिसकेका छन्। उता प्रमुख प्रतिपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउबा 73 उमेरका छन् भने उनलाई चुनौती दिने रामचन्द्र पौडेल 74 वर्षका। यस घेराले न त युवा ढुकढुकीको महसुस गर्न सक्छ न त नवीन सोचलाई आत्मसात गर्न नै, बरु जसरी हुन्छ आफू सुरक्षित रहने र यथास्थितिमा रमाउने यस उमेर समूहको विशेषता नै हो। हामी एकदमै बिरलै देशहरूमा पर्छौँ जहाँ चाहिँ प्रधानमन्त्रीहरू असफल कार्यकाल पुरा गर्छन् र फेरि दोहोरिएर प्रधानमन्त्री हुन्छन्। त्यसैले यो नेपाली समाज नै यो वृद्ध तन्त्र जेरेन्टोक्रेसी भन्छ हैन, त्यो भनेको वृद्ध तन्त्रमा जकडिएको छ र त्यो वृद्ध तन्त्रले अहिले आइरहेका युवाहरूका सपना आकांक्षाहरूलाई सम्बोधन गर्नु त परै जाओस्, त्यसले बुझ्दासम्म पनि बुझ्दैन। उनीहरूको भाषा नि बुझ्दैन, उनीहरूको आकांक्षा बुझ्दैन, उनीहरूको सपना पनि बुझ्दैन। ऊर्जावान युवा शक्ति पनि निर्णायक तहमा कब्जा जमाएर बसेको बुढो उमेर समूहको चेपुवामा छ। वास्तविक जनसङ्ख्याको प्रतिनिधित्व नहुँदा नै शासक र शासित बीच तालमेल नमिलेको देखिन्छ। त्यसैले युवा शक्तिले पनि पुरानै नेताहरूको पछि लाग्नुभन्दा परिवर्तनको नेतृत्व लिने आँट गर्ने कि? कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। लकडाउन खुले पनि कोरोना संक्रमण दैनिक रूपमा बढिरहेको छ। जोखिमलाई कम गर्न 25 जना भन्दा बढी भेला हुन नपाउने गरी संघीय सरकारले कडा नियम पनि बनाएको छ। तर अचम्म मन्त्री र नेतादेखि प्रहरी प्रशासनले भने ठेलमठेल भिड जम्मा पारेर कानुनकै धज्जी उडाइरहेका मात्र छैनन्, महामारी निम्ताउने कारक समेत बनिरहेका छन्। यो दृश्य हो परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीको। मंगलबार यहाँ वार्षिक उत्सव समारोह चल्दै गर्दाका मुख्य अतिथि हुन् कोरोना जोखिम कम गर्न नीति बनाउने मध्येका एक स्वास्थ्य मन्त्री भानुभक्त ढकाल। तर दृश्यले नै प्रश्न पार्छ। 25 जना भन्दा धेरै जम्मा हुन नपाउने कानुन उल्लङ्घनमा उनी आफै सामेल छन्। कोरोना जोखिम नियन्त्रण तथा रोकथामका लागि सीसीएमसीले नै 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको थियो। साउन 7 मा लकडाउन खुले पनि जमघट गर्न अहिले पनि प्रतिबन्ध नै छ। त्यसो त यसअघि पनि स्वास्थ्य मन्त्रालयमै भिड थुपारेर पत्रकार सम्मेलन गरेपछि उनको चर्को आलोचना भएको थियो। तर उनले कमजोरी सुधारेनन्, बरु अहिले फेरि दोहोर्याए। संस्कृति भनौँ न, यो कार्यक्रमहरू व्यस्त जमघट नगरिकन हामीलाई चित्तै नबुझ्ने, न जनतालाई चित्त बुझ्ने, न प्रशासनलाई चित्त बुझ्ने, न प्रशासकलाई चित्त बुझ्ने, यो खालको जुन परिपाटी देखिया स्वास्थ्यको हिसाबबाट चाहिँ हामी धेरै चिन्तित भइरहेछौँ। यो कुरालाई हामीले चाहिँ निरुत्साह नै गर्नुपर्छ। यो दृश्य फेरि टेकु स्थित महानगरीय प्रहरी परिसरको हो। काठमाडौँको गङ्गोबुमा भएको हत्याकाण्डकी आरोपी महिलालाई सार्वजनिक गर्न मंगलबार प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा संख्या र भौतिक दूरीको त कुरै छैन, बरु ठेलमठेल भिड छ। जबकि एकतिर प्रहरी नै भिडभाड रोक्न खटिएको छ, अर्कोतिर प्रहरीमै संक्रमण तीव्र बनेको छ। यसले निर्णय कार्यान्वयन गर्ने सरकारी निकाय नै उल्लङ्घनमा अघि देखिन्छन् भने जोखिमका कारक पनि उनीहरू नै बनिरहेका छन्। यस्ता उदाहरण अनगिन्ती छन्। त्यो घटनाहरू चाहिँ अब ठुलो एउटा अहिलेको हट इस्यु भएको तुरुन्तै प्रहरीले चाहिँ सफलता प्राप्त परेको घटनाको बारेमा चाहिँ प्रेस मिट गर्नलाई चाहिँ परिसर र महाशाखाले चाहिँ संयुक्त प्रेस मिट गरेको अवस्था चाहिँ हो। त्यसैले त्यसमा अब अलिकति डिस्टेन्स मेन्टेनका चाहिँ केही कुराहरू नमिलेको हुनसक्छ, तर अब सबैले सजगता अपनाउनु पर्छ जस्तो लाग्छ मलाई। भौतिक दूरी पालना नगरेको, समूहमा जम्मा भएको र जोखिम बढाएको भन्दै प्रहरीले सर्वसाधारणलाई कारबाही समेत गर्दै आएको छ। महामारीकै डरले यात्रादेखि जात्रासम्म प्रभावित छन्। तर स्वयं सरकारका निकायहरू आफै स्वास्थ्य सुरक्षाको आधारभूत मापदण्ड र नियम समेत पालना गर्दैनन्। यसमा ध्यान कसले दिने? कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। संक्रमितका लागि आवश्यक पर्ने स्वास्थ्य संरचना अहिले नै कम भइसकेका छन्। लक्षण नदेखेका मात्र होइन, देखिएका संक्रमितलाई समेत अस्पतालभन्दा घरमै बस्न सुझाव दिने गरिएको छ। तर सरकारी पदाधिकारी भने केही कुरा कमी नभएको र विरोधका लागि विरोध भएको भन्दै यथार्थ विपरीत बोल्दै हिँडेका छन्। एक जमाना थियो पिपी नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि
पिसिआर परीक्षणको गीत आयो, अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ। काठमाडौँ थापाथली स्थित प्रसूति गृहको वार्षिक उत्सव कार्यक्रममा मंगलबार बोल्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सरकार कोरोना नियन्त्रणमा सफल रहेको तर विरोधीहरूले काम नै गर्न नसकेको भन्ने हल्ला फैलाएको मन्त्री ढकालको आशय छ। तर वास्तविकता भने मन्त्रीले दाबी गरे जस्तो छैन। पहिलो संक्रमण देखिएको झण्डै 7 महिना पुग्यो। संक्रमण फैलन नदिन भन्दै 4 महिना त लकडाउन नै गरियो। यो समयमा परीक्षण, संक्रमितको सम्पर्क पहिचान गरी अलग्याएर उपचार गर्नुका साथै नजिकै आउँदै गरेको जटिल परिस्थितिमा बढीभन्दा बढी बिरामी बचाउन चाहिने संरचना विस्तार गर्नु सरकारको मुख्य जिम्मेवारी थियो। सामान्य आइसोलेसन कक्षदेखि गम्भीर प्रकृतिका बिरामीको लागि आइसियु कक्ष निर्माण र भेन्टिलेटर जडान द्रुत गतिमा हुनुपर्ने थियो। तर त्यस पाटोमा उल्लेख्य काम नै भएको छैन। सरकारी तथ्याङ्क अनुसार नेपालमा 2600 आइसियु छन्, जसमध्ये 454 वटा कोभिडका लागि छुट्याइएको छ। यस्तै भेन्टिलेटरको संख्या 906 र कोभिडका लागि 214 वटा छुट्याइएको छ। हाल नेपालमा 87 जना संक्रमित आइसियुमा र 2 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्, जसमध्ये बागमती प्रदेशमा मात्र 34 र 2 नम्बर प्रदेशमा 32 जना आइसियुमा छन्। आइसियु बेड 2600 छ भने भेन्टिलेटर 900 छ। त्यसमध्ये 454 हामीले कोभिडका लागि छुट्याएर राखेका छौँ आइसियु, र भेन्टिलेटर चाहिँ 214 हामीले छुट्याएर राखेका छौँ। यी संख्याले नपुग्ने हुँदै जाँदा हामीले क्रमशः देशभरि भएका अरू भेन्टिलेटर जुन 2600 र 900 भने तिनीहरूलाई हामीले प्रयोगमा ल्याउने छौँ। धेरै स्थानमा ठुल्ठुलो समूहमा महामारी फैलिरहेको छ। गम्भीर प्रकृतिका बिरामी पनि बढ्दैछन्। यस्तो अवस्थामा अहिले भइरहेको तयारीले उपचारका लागि सानो हिस्सा मात्रै ओगट्न सक्ने र ठूलो संख्या उपचारबाट वञ्चित हुने जनस्वास्थ्यविदको चेतावनी छ। आइसोलेसन बेड समेत एडिक्वेटली पर्याप्त मात्रामा व्यवस्थापन गर्न चाहिँ सकेको छैन र साथसाथै अब त्यसले गर्दाखेरि अहिले आइसोलेसनमा राख्न नसकेर घरमा पनि राख्नुपर्ने अवस्था भएको छ। र त्यहीबाट हामी भन्न सक्छौँ कि यो भेन्टिलेटर र आइसियुको समस्या पनि अब भोलि पर्सि केस बढ्दै गयो र यसमा त्यसको कम्प्लिकेसनहरू वृद्धि हुँदै गयो भने चाहिँ त्यसको अभावमा नेपालीहरूले अकालमै मृत्यु हुने जुन एउटा सम्भावना चाहिँ धेरै देख्न सकिन्छ। राज्यका जिम्मेवार निकाय र पदाधिकारी अभिमानपूर्ण अभिव्यक्तिमा रमाउनुको साटो केही भेन्टिलेटर, आइसियु र आइसोलेसन कक्ष थप्न सके ठूलो सङ्कटको मुखमा रहेका जनताका लागि सबभन्दा ठूलो गुण त्यही हुनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। शिक्षा मन्त्रालयले अनलाइन सिकाइलाई पनि आधार मानेर कार्ययोजना बनाउन पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले शैक्षिक सत्र कायमै राख्ने गरी यस्तो जिम्मा दिएको हो। विद्यालय तहमा सातामा 26 देखि 32 घण्टा नियमित पठन पाठन हुनुपर्छ। तर कोरोना महामारीका कारण 4 महिनादेखि शिक्षण संस्था बन्द हुँदा शैक्षिक सत्र नै प्रभावित छ। शैक्षिक क्षति नहोस् भनेर असार 1 गतेबाट अनलाइन माध्यमसहित वैकल्पिक शिक्षण सिकाइ त सुरु गरियो, तर त्यो पनि प्रभावकारी हुन सकेन। त्यसैले शैक्षिक सत्र नै खेर जाने चिन्ता बढिरहँदा अहिले बल्ल अनलाइन समेतलाई समेटेर नयाँ कार्ययोजना बनाउने तयारी भइरहेको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा बुधबार बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले शैक्षिक सत्र कायम राखेर योजना बनाउन केन्द्रलाई निर्देशन दिएको हो। कोभिड महामारीको कारणबाट विद्यालय खुल्न सकिरहेका छैनन्, विद्यार्थीहरूको नियमित पठन पाठन हुन सकिरहेको छैन। हामीले असार 1 गतेदेखि वैकल्पिक सिकाइ निर्देशिका हामीले चाहिँ जारी गर्यौँ। त्यसले गरेको पठन पाठनको चाहिँ क्रेडिटलाई पनि यसभित्र समावेश गर्ने गरी त्यो विकल्पमा त्यो विषय पनि प्रस्तुत हुन्छ, त्यसलाई पनि जोडेर जान्छौँ। सामान्य अवस्था आएपछि बिदा कटौती, बिहान 10 बजेभन्दा अघि नै विद्यालय सञ्चालन, पाठ्यभार कम गर्ने लगायतका विकल्प अघि सारेर भए पनि शैक्षिक सत्र कायमै राख्ने तयारी छ। त्यसका लागि विद्यार्थीलाई दिएको शैक्षिक परियोजना सामुदायिक तथा प्रयोगात्मक कार्यलाई समेत आधार मानिनेछ। देशभर 34,000 विद्यालयमा करिब 70 लाख विद्यार्थी छन्। कोरोना महामारीकै कारण उनीहरूको पढाइ अस्तव्यस्त छ। संक्रमण कति समय लम्बिन्छ भने
यकिन त छैन। त्यसैले बालबालिकालाई नियमित पठन पाठनमा लगाउने र शैक्षिक वर्ष कायम राख्ने तयारी गरिरहँदा सङ्क्रमणको जोखिमलाई भने नजरअन्दाज गर्न मिल्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमालीका साथ नारायण किलम्बु, काठमाडौँ। विश्व नै डिजिटल र क्यासलेस अर्थतन्त्रमा गइरहेका बेला नेपालमा भने बल्ल यस्तो कारोबार फस्टाउन लागेको छ। खास गरी कोरोना जोखिम र लकडाउनका कारण डिजिटल भुक्तानीको प्रवृत्ति बढेको हो। गत चैत्यताको हरेक महिना करिब दोब्बर कारोबार भइरहेको छ। डिजिटल भुक्तानी सेवा प्रदायकहरूले विगत 15 वर्षदेखि गर्न नसकेको सचेतनाको काम लकडाउनले गरिदिएको बताएका छन्। कुनै जमाना यस्तो थियो कि हामी नगदमा बाहेक कारोबार गर्दैनथ्यौँ। बैंकमा घन्टौँ लाइन बसेर पैसा निकाल्न पुग्थ्यौँ। अत्यावश्यक सेवाको महसुल पनि लाइन बसेरै तिर्थ्यौँ। तर अहिले न भिडभाड र लाइनमा बस्न सकिने अवस्था छ, न त बाध्यता नै। घरै बसी बसी सामान किन्न, ऐचो पैचो चलाउन र रकमको कारोबार गर्न सकिन्छ। अहिले इन्टरनेट, केबलको बिल, मोबाइलको रिचार्ज, स्कुलको बिल, विद्युत महसुल, खानेपानी महसुल लगायतका अत्यावश्यक सेवाका लागि विद्युतीय माध्यमबाट सजिलै तिर्न सकिन्छ। यसका लागि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, वालेट लगायतका विकल्पहरू लोकप्रिय बन्दैछन्। लकडाउनपछि व्यावसायिक क्रियाकलाप निकै सङ्कुचित हुँदा पनि डिजिटल भुक्तानी हरेक महिनामा दोब्बर हुँदै गएको छ। गत चैतमा यी माध्यमबाट 7 अर्ब 77 करोड कारोबार भएकोमा जेठमा करिब 13 अर्ब र असारमा 24 अर्ब 30 करोड पुगेको छ। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको प्रयोगमा हामीले जुन केही शुल्क ब्याङ्क वित्तीय संस्थाहरूले लाग्ने अहिलेको व्यवस्था छ, त्यसमा पनि उहाँहरूले क्रमिक रूपमा यसलाई अझ बढी प्रतिस्पर्धी बनाउनु भयो भने यसको ग्राहकको सङ्ख्या बढाउन सकिन्छ। सबैभन्दा बढी कारोबार मोबाइल ब्याङ्किङमा भएको राष्ट्र बैंकको तथ्याङ्क छ। गएको चैतमा मोबाइल ब्याङ्किङबाट 5 अर्ब 64 करोड कारोबार भएको थियो भने वैशाखमा 8 अर्ब 64 करोड हुँदै जेठमा 18 अर्ब भन्दा माथि पुगेको छ। यस अवधिमा मोबाइल ब्याङ्किङका प्रयोगकर्ता पनि 3 लाख थपिएर 1 करोड 10 लाख नागेका छन्। मोबाइल ब्याङ्किङपछि वालेटबाट बढी कारोबार भएको छ। विभिन्न कम्पनीका वालेटहरूबाट चैतमा 1 अर्ब 26 करोडको कारोबार भएको थियो भने वैशाखमा करिब दोब्बर बढ्यो र जेठमा 3 अर्ब 25 करोड पुग्यो। इन्टरनेट ब्याङ्किङबाट पनि चैतमा 62 करोडको कारोबार हुँदा वैशाखमा 1 अर्ब 71 करोड पुगेको थियो। जेठमा यो रकम 2 अर्ब 66 करोड पुग्यो। क्युआर कोड प्रयोग गरी तिरिने रकम पनि 3 महिनामा 20 करोडबाट 32 करोड पुगेको छ। डिजिटल भुक्तानीको यो बढोत्तरीबाट सेवा प्रदायक पनि चकित भएका छन्। एक्सेप्टेन्स हुन्छ नि हजुर, त्यो चाहिँ ल यो राम्रो टेक्नोलोजी हो भनेर त्यसलाई चाहिँ प्रेज गर्ने या त्यसलाई चाहिँ हजुरको ल राखिदिउँ नि त भन्नेमा चाहिँ रेजिस्टेन्स थियो होइन। सो लास्ट 4.5 इयर्सको चाहिँ यो कोभिड सिचुएसनमा के हो भन्दाखेरि अब त्यो चाहिँ ल मेरो पसलमा राख्थ्यो नि त, अनि मैले राख्नेलाई के गर्नुपर्छ, अनि मैले कहाँ सम्पर्क गर्नुपर्छ, अनि कुन ब्याङ्कले चाहिँ भन्नुपर्छ या इसेवालाई भन्नुपर्छ भन्ने लाइनमा चाहिँ हजुरको अब व्यापारीहरू या चाहिँ जो स्टोरहरू चलाइरहनु भएको छ होइन, उहाँहरूले चाहिँ अब खोज्न थाल्नु भएको छ। नगदरहित कारोबारको प्रभाव शहरी क्षेत्रमा बढे पनि ग्रामीण क्षेत्रमा भने त्यो अनुपातमा बढ्न सकेको छैन। डिजिटल भुक्तानीले एकातिर बैंक मार्फत कारोबार बढ्छ र सुशासनमा सहयोग पुर्याउँछ, अर्कोतर्फ नोट छाप्न मात्र हरेक वर्ष खर्च हुने झण्डै 1 अर्ब बचत हुन सक्छ। इन्टरनेटको सुविधा र सहुलियत विस्तार गर्न सके यो सेवा विकट क्षेत्रमा पनि लोकप्रिय बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ श्रद्धा आर्याल, काठमाडौँ। आर्थिक अपव्यय, स्रोत साधन दुरुपयोग र कमजोर व्यवस्थापन तथा बजारीकरणका कारण नेपाल वायु सेवा निगमको अवस्था दिन प्रतिदिन जर्जर बन्दैछ। कोरोना भाइरसको महामारीका बेला आन्तरिक र बाह्य चार्टर फ्लाइट धेरै गर्न नसक्दा पनि यो सरकारी संस्थाले घाटामाथि घाटा बेहोर्दै आएको छ। आर्थिक वर्ष 2071-72 देखि 2075-76 सम्म मात्रै चिनिया जहाजका कारण निगमले 1 अर्ब 90 करोड रुपैयाँ घाटा बेहोरिसकेको छ। अनुदान र सहुलियत कर्जामा गरी चीनबाट ल्याइएका 6वटा जहाजमा यात्रु क्षमता, इन्धन खपत, पाटपूर्जा तथा मर्मत सम्भारमा समस्या, तालिम खर्च, पाइलट अभाव, उच्च प्रशासनिक खर्च र मर्मत सम्भारमा उत्पादक कम्पनीलाई जिम्मेवार बनाउन नसक्दा ती जहाज उडाउन नसकिने भन्दै बिक्री प्रक्रियामा लैजान मन्त्रालयमा
प्रतिवेदन पठाएको छ। यस बाहेक पनि निगमको व्यवस्थापकीय असक्षमताले वित्तीय अवस्था चिन्ता उन्मुख बनेको महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले औल्याएको छ। कर्मचारीको प्राविधिक क्षमता विस्तार, उडान सेवा विस्तारका लागि साझेदारी खोजी, भाडा दर पुनरावलोकन र जनशक्ति अभाव भएकाले कर्मचारी पद पूर्ति गर्न महालेखाको सुझाव छ। तर निगमले आर्थिक भार घटाउन भन्दै पहिलो चरणमा कर्मचारी घटाउन लागेको छ। उसले पहिलो चरणमा करारका 145 जनाको नवीकरण रोकेको छ। तर कर्मचारीहरू भने चुहावट रोक्न र चुस्त व्यवस्थापनमा ध्यान दिनुको साटो कर्मचारी घटाउनु उचित नहुने बताउँछन्। यस्तो ठुलो संस्था हो जहाँ चाहिँ एउटा करारको कर्मचारीले गर्दा त्यो टाटोलिने स्थिति होइन। यहाँ त के हुन्छ, ठुलो चलखेल हुन्छ, हरेक कुरामा चलखेल छ त। सामान्य कुरादेखि लिएर ठुलो कुरासम्म पनि त्यहाँ चलखेल हुन्छ। त्यो कुरामा चाहिँ व्यवस्थापनले कहिले पनि ध्यान नदिने। हिजो मैले ठिक छ भनेर ल्याउने, अहिले मैले नै गलत छु भन्दा मैले रङ निर्णय गरेछु भनेर मलाई छुटकारा दिन मिल्छ? 10 अर्ब त डुब्यो त निगमको। त्यो 10 अर्ब कसले दिने त? अब त्यसको क्षतिपूर्ति कसले दिने त? अब भनेपछि उहाँले नैतिक जिम्मा लिनुपर्छै पर्दैन। अब अनि यो विषयमा चाहिँ विभागीय मन्त्रालयले जिम्मा लिनुपर्छै पर्दैन त? अनि यो जिम्मा के करार कर्मचारी लिने त? यो करार कर्मचारीले गर्दा भएको 10 अर्ब डुब्यो हो त? निगमका मर्मत सम्भारदेखि हरेक खरिद प्रक्रिया अपारदर्शी र विवादपूर्ण छन्। भएको स्रोत साधनको प्रयोग र आक्रामक बजारीकरण नहुँदा नै निगमको वित्तीय स्वास्थ्य जर्जर बन्दै गएको हो। यस सरकारी संस्थानले लकडाउनकै बीच पनि चार्टर्ड उडान गरी विभिन्न गन्तव्यमा राष्ट्रिय ध्वजावाहक पुर्याउन सक्ने अवसरको समेत पर्याप्त सदुपयोग गर्न सकेन। निगमको आर्थिक अवस्था चाहिँ निकै नै कमजोर भएको अवस्था हुँदा चाहिँ अहिले हामीले करिब 145 करारका कर्मचारीहरूको चाहिँ करार नवीकरण गर्न सकेनौँ। संस्थाभित्रको बेथिति र आर्थिक चुहावट रोक्दै व्यवस्थापन सुधार्न सक्ने हो भने राष्ट्रिय ध्वजावाहकको साख जोगाउने अझै अवसर छ। तर ठूला समस्यातिर आँखा चिम्लेर खुद्रे समाधान खोजियो भने यो संस्था अरू धराशयी बन्दै जाने बाहेक अर्को विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। हास्य व्यङ्ग्य सम्बन्धी पहिलो टेलिभिजन रियालिटी शो कमेडी च्याम्पियनका विजेता हिमेश पन्तलाई आज पुरस्कार हस्तान्तरण गरिएको छ। कमेडी च्याम्पियनका पहिलो विजेता हिमेशलाई कान्तिपुर टेलिभिजनका स्टेसन म्यानेजर दिनेश डीसी र कमेडी च्याम्पियनकी निर्मात्री केकी अधिकारी तथा दात्सुनका नेपाली वितरकले गाडी हस्तान्तरण गरेका हुन्। कान्तिपुर टेलिभिजनबाट प्रसारित रियालिटी शोको चैत 1 गतेको अन्तिम प्रतिस्पर्धाबाट हिमेशले उपाधि जितेका थिए। रियालिटी शोको दोस्रो सिजन पनि कान्तिपुर टेलिभिजनबाटै प्रसारण हुनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विभिन्न अपराध र भ्रष्टाचारमा जोडिएका कानुन व्यवसायीमाथि किन कारबाही नभएको होला? ए. कमजोर नियामक, बी. राजनीतिक दबाव र सी. कानुनी जटिलता। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. कमजोर नियामकमा 29%, बी. राजनीतिक दबावमा 65% र सी. कानुनी जटिलतामा 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत राजनीतिमा युवा पुस्ताको हस्तक्षेपकारी भूमिका किन नदेखिएको होला? ए. क्षमता नभएर, बी. फेर समात्ने प्रवृत्ति र सी. संस्कारमै समस्या। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। अस्वाभाविक रूपमा विद्युत कटौती र न्यून भोल्टेजका कारण धनकुटाका उपभोक्ता सधैँ विद्युत झ्याप्प जाने समस्याले हैरान छन्। हेरौँ, उत्पादन प्रशस्त भइरहे पनि विद्युत आपूर्ति र गुणस्तरमा समस्याबारे धनकुटावासीको भोगाई र गुनासाहरू। बाढी पहिरो आएको बेलामा, दुई पर्खो भएको बेलामा कहिलेकाहीँ पहिरो जान्छ, पोल लड्छ, त्यति बेला जानु त स्वाभाविक नै हो। तर सामान्य अवस्थामा पनि छिनछिनमा बत्ती जाने, छिनछिनमा आउने, अनि फोन गर्दाखेरि पनि फोन नउठाइदिने। यहाँनिरको जुन हाम्रो म्यानेजमेन्टको पाटोहरू चाहिँ यहाँनिर अलिक कमजोर देखिरहेको छ र पटक पटक बिजुली जाने
अनि बिजुलीलाई चाहिँ मा चाहिँ भोल्टेजको उयो क्वालिटी छैन। पुराना पोलहरू होला हैन, त्यो पोलहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो, अब तारहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो र सबैभन्दा सम्बन्धित निकायहरूले पनि यो ध्यान चाहिँ नगर्नु भएको हो कि जस्तो लाग्छ। 12 घण्टा 24 घण्टा बत्ती काटिन्छ। त्यो चाहिँ मलाई सबभन्दा आपत्ति लागेको के भन्दाखेरि म होटल व्यवसायी, मैले मेरो फ्रिजमा दुनियाँ सामान राखेको छु हैन, मलाई थाहा छ 24 घण्टा बत्ती जाँदैछ, के म मेरो बिग्रेको सामान हेरेर बस्ने त? अनलाइन पठन पाठनका कुराहरू छन्, यसमा पनि विद्यार्थीहरू मारमा परेका छन्। यसले गर्दाखेरि यो लापरवाही चाहिँ विद्युत प्राधिकरणले गर्न पाइएन। यहाँको चाहिँ के अरे कर्मचारीको लापरवाहीको कारणबाट चाहिँ जुन आम जनताले पीडा भोग्नु परेको छ, यसप्रति चाहिँ धर्मगुरी जनताहरू सचेत र सजग रहनुपर्ने अवस्था रहेको छ। वास्तवमा बत्ती चाहिँ आउँछ तर क्वालिटीको बिजुली हामीले उपभोग गर्न पाएको छैनौँ। किन पनि पाएको छैनौँ भन्दाखेरि अब कति बेला आउने जाने त्यो टुङ्गो भएन र अर्को कुरा भनेको आउँदाखेरि पनि कहिलेकाहीँ अब बिजुली गएर आउँदाखेरि पिलिक पिलिक गर्ने इक्विपमेन्टहरू बिग्रिने। यत्रो पानीको छत्तासुल्ला हुँदा त उहाँहरू बत्ती दिन सक्नुहुन्न भने चैत वैशाखमा उहाँहरूले सप्लाई गर्न सक्नुहुन्छ होला? सक्नुहुन्न नि? नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागको डोपिङमा असफल भएपछि पाकिस्तानका 3 खेलाडी प्रतिबन्धमा परेका छन्। दक्षिण एसियाली ओलम्पिक काउन्सिलले एन्टी डोपिङको नियम अनुसार उनीहरूलाई 4 वर्षको प्रतिबन्ध लगाएको हो। उनीहरूको पदक पनि खोसिएको छ। दोस्रो चरणको परीक्षणमा उनीहरूले डोपिङ गरेको पुष्टि भएको थियो। प्रतिबन्धमा पर्नेमा एथलेटिक्सतर्फ 110 मिटर हर्डल्समा मोहम्मद नईम, 400 मिटर दौडका स्वर्ण विजेता मेहबुब अली र 100 मिटरमा कांस्य जितेका समी उल्लाह छन्। खेलाडीले वाडाले हैसियत गरेको औषधि प्रयोग गरेका थिए। खेलाडीले पनि स्वीकार गरेपछि चारैजनालाई 2023 डिसेम्बर 2 सम्म प्रतिबन्ध लगाइएको नेपाल ओलम्पिक कमिटीले विज्ञप्ति जारी गर्दै जनाएको छ। प्रतियोगितामा पाकिस्तानले 32 स्वर्ण सहित 132 पदक जितेको थियो। पाकिस्तान 14औं सागको आयोजक समेत हो। नेपाली टेबल टेनिसकी स्टार खेलाडी नविता श्रेष्ठले एकाडेमी सुरु गर्ने सोच बनाएकी छिन्। प्राय खेलाडीहरू करियर सकेपछि यस्ता क्षेत्रमा लाग्ने गर्छन्, तर नविताले भने करियरको उच्च फर्ममा रहँदा नै एकाडेमी सञ्चालन गरेर नयाँ पुस्तालाई आफ्नो अनुभव साट्ने प्रयास गरेकी छिन्। नविताले नेपाली टेबल टेनिसमा झण्डै 1 दशकदेखि एक छत्र राज गर्दै आएकी छन्। 8 पटकी राष्ट्रिय च्याम्पियन तथा 12औं र 13औं दक्षिण एसियाली खेलकुदको कांस्य पदक विजेता उनी अहिले करियरकै उचाइमा छन्। तर उनको परिचय यतिमै सीमित छैन। नविताले नयाँ पुस्तालाई प्लेटफर्म दिनकै लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एकाडेमी समेत सुरु गरेकी छन्। प्लानिङ त मेरो पहिलादेखि नै ड्रिम प्रोजेक्ट हो, तर सही टाइम चाहिँ आइरहेको थिएन। अब साफ गेमहरूको ट्रेनिङ भइरहेको थियो। साफ गेम चाहिँ अब सिद्धिन्छ अनि त्यसपछि म ट्रेनिङ सेन्टर एउटा खोल्छु भन्ने स्टार्टिङको एम पनि थियो। साफ गेम पनि सिद्धियो। अब अहिले ब्रेक टाइम जस्तो पनि भयो होइन, अलि रिल्याक्स टाइम। अब ल यस बेला नै हामीले ट्रेनिङ सेन्टर खोल्नुपर्छ भन्ने यसरी चाहिँ सोच आएर चाहिँ बनाइहाल्ने होइन। अब यही अवस्थामा लकडाउन पनि भयो, झन् एडभान्टेज जस्तो भयो। नविता र उनका श्रीमान पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी राकेश महर्जनले काठमाडौँको खुसीबु स्थित आफ्नै घरको कम्पाउन्डमा 35 लाख खर्चेर 2वटा हल बनाएका छन्। त्यसो त नविता अहिले प्रशिक्षकका रूपमा समेत सक्रिय छन्। पुरुषतर्फको नम्बर 1 स्यान्टु श्रेष्ठ उनकै चेला हुन्। उनको सपना छ अरू थुप्रै स्यान्टु जन्माउने। ट्रेनिङ पनि दिइरहेको हुन्छु होइन। जस्तै सन्तु श्रेष्ठ भयो मेरो अहिलेको नम्बर 1 प्लेयर, मेरो आफ्नै स्टुडेन्ट हो होइन। त्यस्तै अरू मेरो प्लेयर्सहरू पनि छ। उहाँहरूले चाहिँ अब खेल्ने ठाउँ पाएन, नेसनल टिममा नभएपछि उनीहरूले खेल्ने जुन इन्भाइरोमेन्ट पाएन, उनीहरूले हल पाएन। त्यसपछि कतिजना प्लेयर्सहरूले बच्चाहरूले म्याम तपाईँको आफ्नो ट्रेनिङ सेन्टर खोल्नु न, हामी खेल्न आउँछौँ भनेर मलाई त्यसरी अप्रोचहरू आयो। नविता र राकेश दुवै अहिले नेपाल पुलिस क्लबबाट व्यावसायिक खेल खेल्छन्। प्रशिक्षण समेत दिँदै आएका उनीहरूले सुविधा सम्पन्न अभ्यास स्थलको अभाव महसुस गरेर एकाडेमीको योजना अघि सारेका हुन्। त्यहाँ पैसाकै अभावमा टेबल टेनिस खेल्न नसक्नेहरूले पनि अवसर पाउनेछन्। तिर्न सक्नेहरूलाई चाहिँ त्यो अलि अमाउन्ट चाहिँ अलिकति राखेर चाहिँ हामीले अब तिर्न नसक्ने राम्रो खेलाडीहरू हामीले छानेर चाहिँ स्कलरसिपहरू गर्छौँ। त्यो गरेर यही राखेर स्कुलहरूमा पनि हामीले कोअर्डिनेसन गरेर चाहिँ हामीले स्कलरसिपहरू दिएर एकाडेमी सबै स्तरका खेलाडीका लागि प्रशिक्षण स्थल बन्नेछ।
जसले भविष्यमा थुप्रै खेलाडी उत्पादन गर्न सघाउनेछ। त्यसबाहेक नबिताबाट पाठ सिक्ने अर्को कुरा भनेको प्रशिक्षक बन्न र एकाडेमी सुरु गर्न खेल जीवन सकिदासम्म कुर्नै पर्दैन भन्ने पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ प्रदीप लेखी, काठमाडौँ। फिफा विश्वकप छनौट तथा एसिया कप छनौटका खेलहरू फेरि स्थगित भएका छन्। एसियन फुटबल महासंघले फिफा विश्वकप छनौटका खेलहरू स्थगित भएको जनाएको छ। कोरोना भाइरसको जोखिम कम नभएको भन्दै एएफसीले यसअघि अक्टोबर-नोभेम्बरमा तय गरिएको प्रस्तावित मिति पनि स्थगित गरेको हो। छनौट खेलमा नेपालले चाइनिज ताइपेई, जोर्डन, अस्ट्रेलियासँग घरेलु मैदानमा खेल्ने तालिका छ। नेपालले असोज र कार्तिकमा खेल्ने योजनासहित दशरथ रङ्गशालाको तयारी पनि गरिरहेको थियो। प्रस्तावित मितिको खेल स्थगित भएपछि एन्फाले पनि प्रशिक्षण स्थगित गर्ने निर्णय गरेको छ। एन्फाले भदौ 1 गतेबाट अभ्यास सुरु गर्ने योजना सहित 34 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएर कोरोना परीक्षण समेत गरेको थियो। आज एन्फाले अनिश्चित समयका लागि अभ्यास बन्द भएको जानकारी दिएको छ। एन्फा कार्यालय पनि 1 साताका लागि बन्द भएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।